दाजु आज तपाई यो बुथबाट जुन भोट कास्टिङ गर्दै हुनुहुन्छ नि है हजुर तपाईले वार्डवासीको लागि के सोचेर चाहिँ भोट कास्टिङ गर्दै हुनुहुन्छ वार्डवासीको लागि त अब विशेष कुरा त दार्जिलिङ नगरपालिकामा के प्रब्लम छ है त्यो प्रब्लमहरू धेरै छन् जस्तै अब सर्वप्रथम त हामीले दार्जिलिङ सहरलाई एकदमै सफा राख्नुपर्छ जस्तो मलाई लाग्छ किनभने यो टुरिस्ट टाउन हो अन्य टुरिस्ट टाउन हेरी अब धेरै मैलाहरू जम्मा हुन्छ अनि टुरिस्टहरूलाई आउँदा त्यति राम्रो देख्दैन अनि सर्वप्रथम त हामी यो टुरिस्ट एरिया भएको कारणले हामी एकदमै साफ सुथर राख्न चाहन्छौँ है विशेष मेन टुरिस्ट पोइन्ट्सहरूतिर अनि जति पनि यो गार्बेजहरू छ गार्बेजको लागि त मैले पहिला नगरपालिकाको अध्यक्ष हुँदा धेरै काम गरेको अनि डोर टु डोर कलेक्सन हामी गर्न सक्छौँ जस्तो पहिला हामी हिमालयन इन्भाइरोमेन्ट अवेरनेस प्रोग्राम भन्ने एनजिओसँग काम गरेको अनि यस फिल्डमा हामी धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ अनि विशेष दार्जिलिङमा अर्को के देख्छु भने टोइलेट्सहरू छैन टोइलेट्सहरू कम्ती छ हामी अब एउटा जग्गाहरू छनौट गरेर हामी निश्चय नै राम्रो राम्रो टोइलेट्सहरू बनाउँछौँ यी टोइलेट्सहरू या कतिवटा गाउँ गाउँमा पनि टोइलेट्सहरू बनाउँछ नन पेइङ टोइलेट्स त्यस्तै अब टोइलेट्सहरूको चाहिँ एकदमै अब प्लस एउटा सिवेज सिस्टम जुन चाहिँ छ सिवेज सिस्टम फोहोर नाला अब जताभावी बगिरहेछ अनि यसको चाहिँ अलिक व्यवस्थित छैन अनि यो त मैले पहिला नगरपालिकाको अध्यक्ष रहँदा पनि मैले सिवेजको एउटा डिपिआर बनाएर पठाएको थिएँ है सायद अब त्यो कलकत्तामा होला त्यति बेला जिएनएनयुआरएम भन्थ्यो जवाहरलाल नेहरू नेसनल अर्बन रिन्युवल मिसन त्यो प्रोजेक्ट अनु मुताबिक चाहिँ मैले हामीले बनाएर पठाएको थियौँ तर त्यो पछि बिजेपी सरकार आएर त्यसको नाम चेन्ज गरिदियो अमृत भन्छ कि अमृतमा त्यसलाई अब एस्टिमेटहरू रेटहरू रिभाइज गरेर अहिलेको रेटमा हामी फेरि पठाएर हामी काम गर्छौँ हजुर तपाईँ दुई नम्बर वार्डबाट हुनुहुन्छ तपाईँ दुई नम्बर वार्डबाट हुँदाहुँदै तपाईँ 19 नम्बर वार्डबाट कन्टेस्ट एउटा उम्मेदवार खडा भइराख्नु भएको छ नि किन दुई नम्बरबाट हुनु त अब वार्ड नम्बर वन र टू एउटा मेरो बाउबाजेले जितेको सिट हो है तर योपालि अलिकति हाम्रो जुन चाहिँ एलायन्स भयो एलायन्स हुँदा चाहिँ हामीले कतिवटा सिट बटवारा गर्नु पऱ्यो अन्त दुई नम्बर चाहिँ हाम्रो टिएमसीको उसमा सिटमा पऱ्यो है उहाँहरूले छोड्ने मानेन त्यही कारण मैले यसो सोचेँ होइन किन मात्रै अब गाउँबाट उठ्ने दार्जिलिङ सहरमा पनि यसो सहरवासीको पनि हामीलाई एउटा माया गर्दो रहेछ हामीलाई एउटा भोट दिने रहेछ भन्ने आशा लिएर चाहिँ म योपालि दार्जिलिङ सहरबाट नै उठेँ तपाईँले यो तपाईँको वार्डबाट छोडेर है 19 नम्बर वार्डबाट जुन एउटा उम्मेदवार दिइराख्नु भएको छ है विजय हुने कतिको आशावादी हुनुहुन्छ विजय हुने त म 100% नै छु किनभने म एउटा नगर अध्यक्षको क्यान्डिडेट हो मैले 32 लडेर 32 जित्ने एउटा सक्षम चाहिँ हुनु सक्नुपर्छ दाजु योभन्दा अगाडि पनि धेरैवटा चुनावहरू भइसकेको छ है र अहिलेको चुनाव यो सालको चुनावी र पछिल्लो चुनावीमा के फरक पाउनुहुन्छ आज त मलाई खुसी पनि लागिरहेको छ पहिला त एकदमै जुन चाहिँ पार्टीको वर्चस्व हुन्थ्यो दार्जिलिङ पहाडमा त्यही पार्टीको क्यान्डिडेटले चाहे जसलाई उठाए पनि जित्थ्यो तर योपालि चाहिँ जनताले एउटा मौका पाएको छ कि क्यान्डिडेट कसलाई चुन्ने कसले काम गर्न सक्छ योग्य क्यान्डिडेटहरूले चाहिँ योपालि चान्स पाउँछ जस्तो मलाई लाग्छ दाजु अलिकति यसपालि अलिकति धेरैवटा वार्डमा अलिकति मान्छेहरू पनि भोट कास्टिङ गर्नु आउन एकदमै कम्ती देखिएको छ नि है हजुर के लाग्छ त होइन मान्छे त अब हेर्नुहोस् यो त एउटा फन्डामेन्टल राइट हो भोट हाल्नु अनि हामी यही आह्वान गर्छौँ तिमी तपाईँले अब एउटा फन्डामेन्टल राइट एडल्ट फ्रान्चाइज जुन चाहिँ प्रयोग गर्नुहुन्छ आजकै दिन हो अनि यसमा चाहिँ जनता अब हाम्रो जनता कस्तो छ भने प्राय जनता भने चाहिँ एउटा बिहाइन्ड द स्क्रिन बसेर धेरै अब अर्थी बुद्धि दिन्छन् अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने त बाहिर निस्किनुहोस् तपाईँहरू अब दार्जिलिङ नगरपालिका कसरी चलाउनु पर्ने होइन यहाँको व्यवस्था कसरी मिलाउनु पर्ने तपाईँहरू अगाडि आएर हामीलाई अर्थिक बुद्धि दिने है त यु फर्म प्रेसर ग्रुप्स यु फर्म सिटिजन्स फोरम भनेर अगाडि आउनुहोस् भने चाहिँ हामी चाहिँ आह्वान गर्न चाहन्छौँ किनभने धेरै ट्यालेन्टेड मान्छेहरू पर्दा पछाडि मात्रै बसेको छ अनि आएर हामी यसरी यो जुन चाहिँ इलेक्सनमा भाग लिएर तपाईँहरू अगाडि आउनुहोस् जो योग्य व्यक्तिहरू छ अनि पोलिटिक्समा जितेर आयो भने चाहिँ धेरै काम गर्न सक्छ जो चाहिँ अब एनजिओ या अन्य उस इन्डिभिजुअली गर्नु सक्दैन अनि म चाहिँ यही आह्वान गर्न चाहन्छु सबै अब निस्केर बाहिर आइदिएको राम्रो
अगाडि आइदिएको राम्रो. अनि के लाग्छ तपाईँहरूलाई यसपालि तपाईँहरूको पार्टी पक्षले बोर्ड बनाउँछ जस्तो लाग्छ? निश्चय नै बोर्ड बनाउँछौँ हामी. दार्जिलिङको तपाईँले पानीको व्यवस्था भन्नुहोस्, यो वाटर डिस्ट्रिब्युसन भन्नुहोस्, तल बालसनको वाटर अगमेन्टेसन भन्नुहोस्, सिवेज सिस्टमको डिपिआर हामीले बनाएर पठाएको छौँ, ड्रेनेज सिस्टमको डिपिआर बनाएर पठाएको छौँ. हामीले आइएचएस डिपीबाट झन्डै 1500 बेसी घर बनायौँ है. अनि त्यो बिपिएलको घर चाहिँ हामीले एकदमै फिजिकल भेरिफिकेसन गरेर 6 महिना लगाएर त्यो जो व्यक्तिको लागि आवन्टित भएको थियो होइन त्यो व्यक्तिको बिपिएल घर बनियोस् भनेर चाहिँ हामीले एकदमै निगरानी राखेका थियौँ. अनि 32 वार्डमा हामीले जस्तै कम्युनिटी हल्सहरू बनायौँ. अनि हाम्रो समयकालमा अब छोटो अवधिमा धेरै काम गऱ्यौँ. अब समय आएको छ कि अब त्यो योजनाहरूलाई अगाडि लाने. अनि हामी एउटा अनुभवी पनि छौँ. अनि इमान्दारितापूर्वक भ्रष्टाचार बिना हामी काम गरेका छौँ. अनि त्यो चाहिँ अब विश्वास छ कि जनताले हामीलाई निश्चय नै भोट फर्म गर्ने मौका दिन्छ होला भनेर.